This is the all-new CMF Headphone Pro finally launched in Nepal with the price tag of ₹13,999. यो चाहिँ CMF को first over-ear budget flagship headphone हो. So I have been using this headphone for a couple of days now and let me share my experience and if you should buy it or not. First impression चाहिँ it looks very clean. First मा चाहिँ box open गर्ने बित्तिकै हजुरले manual पाउनुहुन्छ and it's not like any other usual manual. It's very nothing like. And then we have the headphone themselves. First look मा चाहिँ it looks very impressive and super clean. Beside the headphone, हजुरले एउटा pouch पाउनुहुन्छ to carry the headphone and 3.5 mm cable. यो headphone चाहिँ तपाईले तीनवटा कलरमा पाउनुहुन्छ, light green, light grey and blackish type color. Headphone होल्ड गर्दा चाहिँ पुरै राउन्ड फिल आउँछ. ear cushion, headband सबै राउन्ड डिजाइनमा छ. अनि सबैभन्दा युनिक पार्ट चाहिँ you can actually change the ear cushions. So if तपाईलाई डिफरेन्ट कलर युज गर्न मन लाग्यो या पुरानो भयो भने you can easily change the ear cushion. Just twist it, remove it and replace it. अब डिजाइन र बिल्डको कुरा गरौँ. डिजाइन हेर्दा चाहिँ नथिङ हेडफोन 1 भन्दा सिम्पल, स्पेरिकल एन्ड मिनिमलिस्ट छ. बडी चाहिँ मोस्टली प्लास्टिक हो तर चिप फिल हुँदैन. प्लास्टिकले गर्दा वेट म्यानेजेबल छ, अराउन्ड 283 ग्राम. इयर कुसन चाहिँ बिगर एन्ड सफ्टर छ देन मस्ट हेडफोन अन दिस प्राइस पोइन्ट. मैले युज गर्दा चाहिँ 4 to 5 आवर कन्टिन्युअसली युज गर्दा पनि कुनै खालको डिस्कम्फर्ट या पेन फिल भएन. सो लङ वर्किङ आवर्सको लागि युज गर्नको लागि चाहिँ यो हेडफोन पर्फेक्ट नै हो. अब सबैभन्दा इम्पोर्टेन्ट कुरा साउन्ड क्वालिटी. यो हेडफोनमा चाहिँ 40 mm डायनामिक ड्राइभर, निकेल प्लेटेड डायफ्राम, हाई रेस अडियो, LDAC कोडेक छ. सिम्पल वर्ड्समा भन्नुपर्दा ब्लुटुथ हेडफोन भएर पनि यो हेडफोनले एकदम क्लियर र डिटेल साउन्ड दिन्छ. नाउ हियर कम्स द कुलेस्ट पार्ट. लेफ्ट इयर कपमा चाहिँ एउटा फिजिकल स्लाइडर छ, इनर्जी स्लाइडर. स्लाइडर माथि लग्यो भने चाहिँ बेस्ट बुस्ट हुन्छ र स्लाइडर तल लग्यो भने चाहिँ मेलो साउन्ड आउँछ. यो फिचर्सले चाहिँ तपाईले आफ्नो मुड अनुसार म्युजिक मोड सेट गर्न मिल्छ. अनेस्टली भन्नुपर्दा दिस फिचर इज सुपर फन टु युज एन्ड इट्स रियली युजफुल टु. एप सपोर्टको लागि चाहिँ नथिङ एक्स पनि छ. एप भित्र तपाईले पप, टेक्नो या अरू साउन्ड प्रोफाइल पनि युज गर्न सक्छौ अनि एडभान्स युजर्सको लागि चाहिँ कस्टम EQ पनि छ. अनि एउटा राम्रो फिचर्स पनि छ, पर्सनल साउन्ड बाइ अडियो डु. यो फिचर्सले चाहिँ तपाईको हियरिङ प्रोफाइल एनालाइज गरेर साउन्डलाई हजुरको इयर अनुसार एडजस्ट गर्छ. ANC को कुरा गर्दा चाहिँ यो हेडफोनमा 40 dB एडेप्टिभ ANC छ विथ अप टु 99% ब्याकग्राउन्ड नोइज कट. डेली लाइफमा युज गर्दा फ्यान, AC, ट्राफिक जस्तो नोइजलाई चाहिँ सप्रेस गर्छ तर हाई फ्रिक्वेन्सी नोइजहरूलाई चाहिँ पास गर्छ. यसमा ट्रान्सपेरेन्सी मोड पनि छ तर नथिङ हेडफोन 1 जस्तो रिफाइन्ड छैन. ओभरअल ANC चाहिँ डेली लाइफ युजको लागि मोर देन इनफ छ. लेफ्ट साइडमा चाहिँ 3.5 mm पोर्ट, इनर्जी स्लाइडर र पावर बटन छ. अन या अफ गर्नको लागि पावर बटन लङ प्रेस गर्नुपर्छ. राइट साइडमा चाहिँ फर्स्टमा भोल्युम रोलर विथ ट्याक्टाइल फिल अनि USB चार्जिङ पोर्ट छ र एउटा कस्टमाइजेबल बटन पनि छ जसलाई हजुरले आफै प्रोग्राम गर्न मिल्छ. एउटा मिसिङ फिचर चाहिँ यसमा वेट सेन्सर छैन, सो हेडफोन निकाल्दा म्युजिक अटोमेटिकली पज हुँदैन. ब्याट्री लाइफ चाहिँ यो हेडफोनको बिगेस्ट फ्लेक्स नै हो. अप टु 100 आवर्स विथ ANC अफ अनि अप टु 50 आवर्स विथ ANC अन. बेसिकली मल्टिपल डेजसम्म पनि चार्ज गर्नै पर्दैन. चार्जिङको लागि फास्ट चार्जिङ पनि छ विच क्यान गिभ यु 4 to 5 आवर्स अफ प्ले टाइम विथ 5 मिनट्स अफ चार्जिङ. अनि कुलेस्ट पार्ट चाहिँ तपाईको फोनबाट पनि चार्ज गर्न मिल्छ विथ USB-C. कनेक्टिभिटीको लागि चाहिँ ब्लुटुथ भर्जन 5.4 छ विथ डुअल डिभाइस कनेक्सन. अनि 120 ms लो ल्याटेन्सी मोड छ, सो नो साउन्ड डिले. वाटर रेसिस्टेन्स चाहिँ IPX2 मात्र छ. जिम स्वेट र लाइट वेटमा ठिकै हुन्छ तर हेभी रेन चाहिँ अभोइड गर्नुपर्ने हुन्छ. सो ₹13,999 मा यो हेडफोन कसलाई सुटेबल छ त? लङ ब्याट्री चाहियो भने, कम्फर्टेबल ओभर इयर हेडफोन चाहियो भने, बेस प्लस क्ल्यारिटी ब्यालेन्स गर्न मन लाग्छ भने, वर्क, म्युजिक, गेमिङ सबै एउटै हेडफोनमा चाहियो भने यो हेडफोन सलिड भ्याल्यु फर मनी हो. पर्फेक्ट चाहिँ होइन तर यो प्राइस रेन्जमा ब्याट्री, साउन्ड र फिचर्सको कम्बो एकदम स्ट्रङ छ. तपाईलाई यो भिडियो युजफुल लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला. कमेन्ट डाउन बिलो नेक्स्ट तपाईलाई कुन हेडफोनको रिभ्यू हेर्न मन छ. सी यू इन नेक्स्ट वान.